सुन्नु न एउटा कुरा सुन्नु न यो कस्तो नाक चिराइरह कट गर्नु होला है यस्तो नाक कोटाको चाहिँ नहाल्नु होला ल नाक कोटाको सुरुमै हाल्नुपर्छ कलर कस्तो एकदमै ब्युटिफुल छ कि छैन अलि भोल्युम ठुलो गराउनु न केही सुनेकै छैन हजुर हल्का भइरो हुनुहुन्छ नि त त्यही भएर सुन्नु भएर हजुरको खाप्स देख्दाखेरि लाग्छ कि हजुरको बुढाले हजुरलाई त माया गर्नु न त्यसो भए हजुरको छोरा छोरीहरू छन् एउटा छोरा छ अघि नै सोधिसके अरू क्वेसन सोध के के काम गर्नु छ घर बसेर के त्यो यस्तै छ हुन्न के गाँठे कलाकार भएपछि कलाकार हुन्न तपाईँ यु के आसो सो साथीहरू आज हामी आइसकेको छौँ नयाँ ब्रोडकास्ट लिएर ब्रोडकास्ट भनेपछि चाहिँ हजुर के अरे ब्रोडकास्ट भनेपछि हजुरलाई थाहै होला के हो त्यो भने चाहिँ हामीहरू म प्रश्नहरू के सोध्छु उहाँले उत्तरहरू दिनुहुन्छ है त हजुरलाई स्वागत छ मेरो ब्रोडकास्टमा के भन्न चाहनुहुन्छ धन्यवाद धन्यवाद खिमाजी अनि के छ त हजुरको हालखबर हजुर एकदमै भाइरल हुनुहुन्छ टिकटक एउटैमा हजुर एकदम भाइरल छु अब साथीहरूले मन पराइराख्नु भएको छ त्यसमा मेरो कुनै दोष होइन नि त अब साथीहरूले यति राम्रो मान्नु भएको छ अनि यस्तो अनि तपाईँले पनि मन पराउनु भयो मलाई त्यही भएर बोलाउनु भयो हजुर हजुर अनि कति कमाउनुहुन्छ त हजुरले के कमाउने मनी अनि किन भनौँ मैले के भन्दा के हुन्छ भन्दैन त मेरो यो हो नि त त्यही हो के हो मेरो यो के हो अरे इङ्ग्लिसबाट के भन्छ अरे पर्सनालिटी के भन्छ त्यही हो मेरो पर्सनालिटी हो पर्सनालिटी हो मेरो पर्सनल कुरा हो मैले महिनाको जति कमाए पनि म भन्न चाहन्न सो मेरो मर्जी मतलब जिरो रुपियाँ अब जे बुझ्नु छ हजुरले बुझ्नुहोस् न मेरो खर्च चलिरहेको छ त पुरै क्यामेरा राखेर म अनि त्यो के भन्छ भने आफै के अरे आफ्नै च्यानलमा आफै ऊ भएर के भएर अरे के अरे आउने मान्छे के हुन्छ तर आउने मान्छेले के भन्छ अरे तर सोध्ने गेस्ट आफ्नै च्यानलमा आफै गेस्ट भएर बसिरहेको छु भनेपछि बुझ्नु न अरू सोध्नु सिक्छ अनि हजुरको बुढाले हजुरलाई कतिको माया गर्नुहुन्छ यस्तो पनि सोध्ने क्वेसन हो अब बुढाले माया गर्नुहुन्छ त बुढासँग छुनी कुरो पनि हुन्छ नि एउटा तरिका हजुरको खाप्स देख्दाखेरि लाग्छ कि हजुरको बुढाले हजुरलाई त माया गर्नु न अब मलाई माया गर्नु चाहिँ गर्नु न भन्ने कुरा मलाई थाहा होला तर बुढाको मामलामा बुढालाई यहाँ बिचमा नल्याउ केटी हो अरू क्वेसन गर्ने बुढाको बारेमा क्वेसन नगर्ने ओके त्यो केटीहरू छैन नि म मात्रै छु नि त जे भने पनि बुढाको क्वेसन नगर अरू क्वेसन गर चलो बुढा चाहिँ हजुरले किन एकदमै यो सोसियल मिडियामा नल्याएको हाम्रो मर्जी हाम्रो मर्जी ठिक छ मेरो यो ब्रोडकास्टको भिडियोमा आउनको लागि हजुर गेस्ट हुनको लागि किन मन्जुर हुनुभयो त कति रुपियाँको लागि मन्जुर हुनुभयो के को कति रुपियाँको लागि मन्जुर त कसरी मन्जुर भइस् भन् न यहाँ कसरी काखमा खुट्टा राखिराखी बोल्न पठाएको छु अझ बल्ल मानियो बल्ल बल्ल अझ कुरा ठुल्ठुला अरू क्वेसन सोध अनि सोध्नुहोस् अरू क्वेसन सोध्नुहोस् प्लिज यो चाहिँ नसोध्नुहोस् मैले तपाईँलाई यस्तो किन डिसिल बाने जस्तो बान्नु भएको छ भन्छु माइक हो के यो अनि त्यो टाउकोमा के बुझ्दैन न बच्चाहरूले फेरि कहिले पोडकास्ट हेरेको छौ के छैनौ हामी यहाँबाट जोडेर याद गरे हामी के माइक हजुरको के हो मेरो एकदमै के हो हजुरको भन्नु त यो मलाई के हो यो चाहिँ मेरो न्यू हेयर स्टाइल हो जो कि पछाडि पनि छ तपाईँको माइकल पर्लो जानु छ खरानी लाग्ला मेरो कपडामा के भन्छ है यो कस्तो चुम खास मुख मिठाई गरेर टुक्रालाई के भन्छ है यो चाहिँ मेरो नयाँ हेयर स्टाइल हो जस्तै कि ओरेन्ज कलर छ यहाँ ग्रिन कलर छ रङ्गी बिरङ्गी कलर छ यहाँ बुट्टा फुल बुट्टा भएको छु अनि हजुर अनि नानी म के गेस्ट मलाई सोध अनि मलाई पो हुन्छ त अनि आफै नसोध ल सो हजुरको घर परिवारमा को हुनुहुन्छ मेरो बुढा मेरो बुढाको छोरो मेरो छोरो म ओके अनि हजुरको माइती घरमा को हुनुहुन्छ माइती घरमा मम्मी बुवा म पनि छु मम्मी बुवा अनि मेरो दाइको छोरी
हजुरको दिदी बहिनीहरू चाहिँ कहाँ गयो छन् दिदीहरू सब छन् भन्ने बेला एक घन्टाको भइहाल्छ यति मात्रै भन्छु अहिले आडेको छ अनि हजुरको बुवा कस्तो हुन्छ एकदम राम्रो भदै एकदम राम्रो अनि हट एन्ड सेक्सी मेरो भदै हट एन्ड सेक्सी मेरो भदै अनि आमा चाहिँ कस्तो हुन्छ त एकदम ब्युटिफुल गालीले भरिएको एकदम मुखै पुचे चल काम गर भन्नेवाला हुनुहुन्छ अनि हजुरको ब्रदर मेरो एउटा दाइ एउटा भाइ को कस्तो हुनुहुन्छ भनेको ह्यान्डसम हुनुहुन्छ ब्युटिफुल हुनुहुन्छ ब्युटिफुल हुन्छ त्यसो भए हजुरको छोराछोरीहरू छन् एउटा छोरा छ अघि नै सोधिसके अरू कोही सोध्के हजुर के काम गर्नुहुन्छ घर बसेर के यस्तै छ हुन्न कि गाँठे कलाकार भएपछि कलाकार हुन्न तपाईँ कुन देशबाट यो माइकले काम गरेन यताको समाज यो माइकले काम देखा माइक कुन देशबाट हजुरले सपिङ गर्नुहुन्छ मैले कन्ट्री के भन्छ अरे अमेरिका त्यतिबाट आउँछ प्रायः मेरो अमेरिकाबाट आउँछ अमेरिका आउँछ कि अमेरिका हो कि के हो नाम थाहा छैन सामान चाहिँ आउँछ त्यतिबाट जापान अमेरिक जापु कुन सोच जापान अस्ट्रेलिया नेपाल इन्डियाबाट हजुरको औकात छैन नि त ल्याउने अन्त लाउँछु त ल कुन देशबाट तपाईँले सपिङ गर्नुहुन्छ देशबाट हजुर सपिङ भन् कुन देशबाट हजुर सपिङ गर्नुहुन्छ मैले त्यो नेपालबाट त सपिङ गर्दैन मैले खासै अनि मैले गर्ने भनेको अमेरिक अनि जापो अस्ट्री अनि के भन्छ फरसी खर्सी यताबाट गर्छु खाइली यसोबाट अनि कुन भाषा बोल्छु अनि 3 लाख 4 लाख 5 लाख भन्दा तलको आउँदैन फेरि एकचोटिमा 3000 को पनि छैन नानी यो त मैले तिनी राम्रो लुगा त राखेको छु कि यो त मैले कसैले मलाई गिफ्ट दिँदाखेरि चाहिँ नेपालको कपडाहरू गिफ्ट दिनुहुन्छ अब गिफ्ट दिने मान्छेले त महँगो दिने कुरा भएन नि त गिफ्ट दिनेले दिएको हो यो मैले किनेको चाहिँ मैले सेट गरेर राखेको छु यस्तै तपाईँहरू जस्तै मान्छेको नजर लाग्ला भनेर डर आएर मागिहाल्नु भयो भने के गरौँला भनेर लाउँदैन नि यस्तो अरूको लुगाहरू हजुरले कति आरएसको मेकअप गर्नुहुन्छ आरएस भनेको के हो बेबी आरएस मिन्स रुपिस मैले खासमा मेकअप गर्दैन मेरो चाहिँ नेचुरल ब्युटी हो एकदम नेचुरल मैले चाहिँ एकदम भैँसीको दुधले मुख धुन्छु अनि त्यही भएर मलाई नहाँसो बेबीहरू भैँसीको दुधले मुख धुन्छु त्यही भएर मेरो चाहिँ एकदम नेचुरल हो गाइजहरू अब हामीहरूको सकिन थाले पोडकास्ट धेरै एकदमै लङ गराएको जस्तो लाग्छ मलाई सुन्नु न एउटा कुरा सुन्नु न यो कस्तो नाक चिराइरह पट गर्नु होला है यस्तो नाक कोटाको चाहिँ नहाल्नु होला ल नाक कोटाको सुरुमा हाल्नुपर्छ यस्तो गर्नुभयो भने म आउँदिनँ नि अर्कोचोटि फेरि तपाईँको एकचोटि पोडकास्ट ल्याइसकेपछि म अर्कोमा दुईचोटि बोलाउँदै यस्तो नाक कोटाको नहाल्नु होला ल नहाल्नु होला त्यो त हाल्नु भयो भने त म अब हामी गर्नेछौँ लास्ट अन्त्यमा आइसकेको छौँ अन्त्यमा आइसकेको छौँ भन्दा पनि हामीहरू यो च्यानललाई बन्द गर्न पनि सक्छौँ होइन त अनि हजुरलाई कस्तो अब अर्कोचोटि आउन चाहनुहुन्छ कि हजुरको पोडकास्टमा आउँदै गरौँला यस्तो रमाइलो कुराहरू गर्दै गरौँला भने ल फेरि आउनु आउँदिनँ म बच्चाहरूको पोडकास्टमा यसो हाई बजेट आएको थियो अहिले यति थोरै पैसामा मानेको छु मैले अहिले अब अर्कोचोटि बोलाउनु भयो भने नेक्स्ट टाइम बोलाउनु भयो भने योभन्दा बढी बजेट दिनुभयो भने हजुरले सक्नुभयो भने आउँछु नभए आउँदिनँ अनि म बोलाउँदिनँ क्या सो हामी अब अन्त्य गरिसक्छौँ सो हामी एकदमै अन्त्यमा आइसकेको छौँ भन्दा हामीहरू अन्त्यमा आइसकेको छौँ भन्दा हामीहरूको भिडियोहरू पनि खतम हुन आइसक्यो अनि हजुरलाई कस्तो अनुभव भयो हजुर एकचोटि लास्टचोटि भन्नुहोस् अनि मेरो कपालको कलर कस्तो एकदमै ब्युटिफुल छ कि छैन अलिक भोल्युम ठुलो गराउनु न केही सुनेकै छैन हल्का भइरो हुनुहुन्छ नि त त्यही भएर सुन्नु भएर बाई बाई गाइज